आज चेस्ट को हानेर आएको कि छैला तिम्रो भन्दा ठुलो भएर छ माम फुली कसम भनेको यो चेस्ट हान्दाको कस्तो फुलिरहेछ भने अत्र अत्र भएर छ माथि कसले मार्दे त्यो मुनिन्छ है एकजना कहाँ छ मार गरेर केटा मैला मैले भरेङमा छौ अन्त्य उता किन गयो उता मान्छे छ भनेको यो भागेको के त्यहाँ यहाँ आऊ न तिमी चाहिँ यहाँ हिँड्नु छ वाच आउट चाउ अटो रिकल छैन नि त एकजना पछाडि बस्छौँ होइन हामी मरे चाहिँ फेरि अनि हामीले रिकल दिएर दुईजना लड्न हामी चाहिँ बस्छौँ कि कसरी एकजना पार्टी गऱ्यो नि त अब दुईजना खतरै छ एम की बैंड आई अच्छा ये और ये क्या ओपन अप कुछ तो ल यो गनले त हान्नु पर्यो छोइलाले त्यसको गोलीले एक गोली भेटेछ जाऊ हो मार्गामा
They were to go back when you're taking the border. Can you know them? Yes, I got it. Watch out! Don't. They will take the back, don't you? No. They will do. No, bro. Guys, this was for today. See you guys.